नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा सदस्यले लिए ज्येष्ठ सदस्यसँग शपथ। दलका नेताको दौडधुप तीव्र। सत्ता भागवण्डामा अझै सहमति जुटेन। नेपाली बाहेक 14 मातृभाषामा 27 सांसदले लिए शपथ। हातमा गीताको पुस्तकदेखि गोडामा खराउ लगाएको रोचक दृश्य। गठबन्धनकै सरकार बन्नेमा माओवादी अध्यक्ष प्रचण्ड ढुक्क। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र एमाले नेता सूर्य थापा काङ्ग्रेस एमाले मिल्नुपर्ने पक्षमा। युक्रेनलाई अन्तिम समयसम्म साथ दिने अमेरिकी राष्ट्रपतिको आश्वासन। तेस्रो मुलुकले गर्दा युद्ध भएको रुसको प्रतिक्रिया। र स्पेनिस फुटबल क्लब काथेरेनियो मैत्रीपूर्ण खेल खेल्न नेपाल आउने। काठमाडौँ र पोखरामा 2 खेल हुने। प्रतिनिधि सभा सदस्यले शपथ लिएका छन्। संघीय संसद सचिवालयका अनुसार 275 जना सांसद मध्ये आज 4 जना बाहेक अन्यले शपथ लिएका हुन्। सांसदहरूले शपथ लिएसँगै नयाँ सरकार गठनका लागि समेत दौडधुप सुरु भएको छ, जसका लागि सत्ता गठबन्धनको बैठक बसेर भागवण्डा मिलाउने कसरत समेत सुरु भएको छ। तर अहिलेसम्म सत्ता भागवण्डाका बारेमा सहमति भने जुटिसकेको छैन। नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सांसदहरूलाई शपथ खुवाएका हुन्। सांसदहरूले शपथ लिएसँगै सरकार गठनको कसरत समेत सुरु भएको छ। अहिलेसम्म सत्ता गठबन्धनका बीचमा छलफल भइ नसकेको भए पनि अनौपचारिक छलफल भने जारी छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता गठबन्धनको बैठक बस्ने र भागवण्डाको टुङ्गो लगाउने तयारी भइरहेको जानकारी दिएका छन्। कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै पद लिने विषयमा छलफल सुरु गरेका बेला नेता पौडेलले अहिलेसम्म ठोस सहमति जुटि नसकेको बताएका छन्। यो संसदलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्छ। अराजकतामा जानु दिनु हुँदैन। यो विचार शान्तिपूर्ण संयमित विचार आफ्ना राख्ने थलो हो। यो बाहुबलीको क्षेत्र होइन। त्यही हो। अब यसलाई धेरैले त हजुरलाई अब संसदमा थोरै बालवाटारदेखि अलिक उता देख्न पाइन्छ पनि भनेर भनिएको छ नि त। संसदमै धेरै बस्नियो म अब। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका सांसद जनार्दन शर्माले भने सरकारको नेतृत्व माओवादी केन्द्रले गर्ने दाबी गरेका छन्। उनले राष्ट्रपति नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल हुने समेत दाबी गरेका छन्। राजनैतिक नेतृत्वबाटै राष्ट्रपति बनाउनु पर्छ भन्ने गठबन्धन दलमा छलफल भएको छ। अब राष्ट्रपतिका धेरै मैले देखेँ 2टा पात्र हुनुहुन्छ। अहिले भने गाली गर्नु होला। रामचन्द्र पौडेल, माधव नेपाल। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका सांसद माधव कुमार नेपालले समेत सत्ता गठबन्धनकै सरकार बन्ने निश्चित भइसकेको भए पनि अहिलेसम्म ठोस रूपमा छलफल भइ नसकेको बताएका छन्। उनले गठबन्धनमा आबद्ध दलहरूका बीचमा छलफल हुने तयारी भइरहेको भन्दै जनादेश अनुसारको निर्णय हुने बताएका छन्। अध्यक्ष नेपालले राष्ट्रपति बन्ने चाहना आफ्नो नरहेको समेत स्पष्ट पारेका छन्। 64 सालमा नै मलाई राष्ट्रपतिको निम्ति प्रस्ताव भइसकेको थियो। त्यसपछि 2072 सालमा संविधान जारी भइसकेपछि मलाई पार्टीबाट सिङ्गै कमिटीले नै नेताहरूले दबाब दिएर राष्ट्रपतिमा जानका लागि भनेका थिए। तर मैले अस्वीकार गरेको हो र म आफै राष्ट्रपतिमा त्यतिखेर नगएको हो। उहाँले भने जस्तै त्यतिखेर मैले भनेको थिएँ मेरो उमेर पुगेको छैन। त्यस हुनाले अब अहिले यस बारेमा म केही भन्न चाहन्न। अहिले उमेर पुग्यो पुगेन अध्यक्ष। परिस्थितिको बारेमा विश्लेषण गरेर उमेरको बारेमा पनि चर्चा गरौँला। आवश्यकताको बारेमा पनि चर्चा गरौँला। नेपाली राजनीतिले मेरो भूमिकाको कहाँ अपेक्षा गरेको छ त्यो भूमिका निर्वाह गर्न म तयार छु। यसै चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकार निर्माणका बारेमा अहिलेसम्म औपचारिक छलफल गरि नसकेको बताएको छ। कुनै पनि दलले सरकार निर्माण गर्न नसक्ने अवस्था आएमा निर्णय गर्ने सभापति रवि लामिछानेले बताएका छन्। जनमतबाट प्राप्त भएको ठूलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। अनिर्णयको बन्दी बनेको नबनोस् भन्ने कुरामा पनि हामी सचेत रहनुपर्ने हुन्छ। बाँकी हेर्दै जाउँ। राजनीतिक दलहरू भने सरकार निर्माणको तयारीमा जुटिसकेका छन्। राष्ट्रपतिले दिएको समय सीमाभित्र सरकार निर्माण गरिसक्ने तयारी सत्तारूढ दलको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। दलको नेता चयनदेखि सांसदले शपथ समेत खाइसकेको अवस्थामा अब भने राजनीतिक दलहरू सरकार निर्माणमा पूर्णतः केन्द्रित हुन थालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार निर्माणका लागि दिएको 7 दिने समय सीमा सकिने लाग्दा दलहरूको बीचमा कस्तो सहमति होला र कस्तो सरकार बन्ला भन्ने उत्सुकता बढेको छ। सांसदहरूको शपथ र संसदमा रहेका 12 राजनीतिक दलले नेता चयन गरेसँगै अब भने सरकार गठनका लागि ढोका खुलेको छ। राष्ट्रपतिले सरकार गठनका लागि दिएको 7 दिनको समय सीमा आगामी आइतबार सकिँदैछ। संविधानको धारा 76 को 2 अनुसार सरकार गठनका लागि दिइएको समय सीमा गुज्रनै लागे पनि यही बीचमा संसदको ज्येष्ठ सदस्यको शपथ, राजनीतिक दलको नेता चयन र संसदको शपथ जस्ता महत्त्वपूर्ण काम सम्पन्न भएकाले सरकार गठन र यसका लागि आवश्यक संख्या जुटाउने समय दलहरूलाई पर्याप्त भएको देखिँदैन। सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेपछि सदनको ठूलो दल नेपाली कांग्रेसले दलको नेता चयन गरेको छ र उसले सरकार गठनका लागि सामान्य कसरत समेत प्रारम्भ गरेको छ। सत्ता घटककै दलहरूको बीचमा सहमति कायम गरी सहमतीय सरकार निर्माण गर्ने मोटो सहमति पनि यही बीचमा भएको छ। यता सर्वसम्मत दलको नेता चयन गरेको एमाले भने प्रतिपक्षमा बस्ने घोषणा नै गरिसकेको छ। तर राष्ट्रपतिको आह्वान बमोजिम सरकार निर्माणको दिशामा जाँदा भने सहमति कसरी हुन्छ सत्ता घटकहरूको बीचमा भन्ने सवाल छ। यी दलहरूमा प्रमुख पदहरूमा कसले कुन पद लिने भन्ने सहमति नभई सरकार निर्माणका लागि प्रष्ट खाका बन्ने देखिँदैन र सहमति बन्नु अघि सबै दलको आआफ्नो दाबी पनि देखिन्छ। सदनको ठूलो दल नेपाली कांग्रेसले सहमतिका लागि राष्ट्रपति र प्रधानमन्त्री आफै हुने दाबी गरेको छ। प्रधानमन्त्री आलो पालो हुने उसको प्रस्ताव पनि छ। सरकार कांग्रेसकै नेतृत्वमा बन्छ, प्रधानमन्त्री भन्ने पद आलो पालो गरेर चल्छ। यो कसैको भागभण्डामा मात्रै होइन, कांग्रेस ठूलो पार्टी भएको हुनाले पहिलो पटक प्रधानमन्त्री कांग्रेसबाट हुन्छ र अब राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष यो चाहिँ भागभण्डामा पर्छ। त्यो भागभण्डामा पर्दाखेरि फेरि ठूलो पार्टीकै नाताले राष्ट्रपति कांग्रेसले लिन्छ। नेता बस्नेतले मात्रै होइन, शेरबहादुर देउवासँग संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गरेका गगन थापाले पनि यी दुवै पदमा सम्झौता गर्न नसकिने बताइसकेका छन्। यता माओवादी भने कांग्रेसले प्रधानमन्त्री लिएमा आफूहरूले राष्ट्रपति लिने बताउँदै आएको छ र राष्ट्रपतिमा यी दुई दलको अतिरिक्त नेकपा यसले पनि दाबी गरेको छ। तर नेपाली कांग्रेस भने माओवादीलाई सभामुख र नेकपा यसलाई राष्ट्रिय सभा अध्यक्ष दिएर पदमा चित्त बुझाउने तयारीमा छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदले बिहिबार पद तथा गोपनीयताको शपथ लिए। राष्ट्रिय तथा आआफ्नो संस्कृति पहिचान ढल्किने पोसाकमा सजिएर सांसद भवन पुगिरहेका थिए। उनीहरूको गतिविधिले सबैको ध्यान खिचिरहेको थियो, जुन निकै चाखलाग्दो र मौलिक खालको समेत देखिन्थ्यो। नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा नवनिर्वाचित सांसदहरू निकै स्फूर्तिका साथ शपथ लिन पुगेका थिए। कतिपय सांसदहरू आफ्नो समुदायको मौलिक वेशभूषामा सजिएका थिए भने कतिपय दौरा सुरुवालमा ठाँटिएका थिए। महिला सांसदहरू धेरैजसो मौलिक पोसाक वा साडीमा सजिएर पुगेका भए पनि माओवादी केन्द्रका अधिकांश नेताहरू भने सर्ट प्यान्टमै देखिन्थे। कैलाली क्षेत्र नम्बर 3 बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरी धोती र खराउ सहित टाउकोमा आफ्नै भेषको टोपी लगाएर पुगेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेकी बिना कठायत हातले बुनेको जुम्ली पहिरनमा शपथ लिन पुगेकी थिइन्। उनले जुम्लाको संस्कार र पहिरनको संरक्षण गर्ने उद्देश्यका साथ आफूले हातले बुनेको पहिरन लगाएर आएको समेत सञ्चारकर्मीहरूको जिज्ञासामा जवाफ दिएकी थिइन्। यता कांग्रेसबाट निर्वाचित सांसद डाक्टर सुनिल शर्मा गीताको पुस्तक बोकेर शपथ लिन संसद भवन छिरेका थिए। त्यसैगरी रौतहट क्षेत्र नम्बर 2 बाट विजयी स्वतन्त्र सांसद किरण शाह संस्कृत भाषामा शपथ लिन पुगे। उनले शपथ लिनु पूर्व पशुपतिको दर्शन समेत गर्न भ्याएका थिए। शपथ लिन पुगेका सांसदहरू मध्ये धेरैको ध्यान नयाँ सांसद र उनीहरूको गतिविधिले खिचेको थियो। पहिलो पटक सांसदको भूमिकामा संसद भवन छिरेका सांसद मध्ये कांग्रेस महामन्त्री समेत रहेका
विश्वप्रकाश शर्माले आफ्नो राजनीतिक जन्म भएको प्रतिक्रिया दिए। जन्मदिनकै सेरोफेरोमा मैले चाहिँ एउटा राजनीतिक रूपमा एउटा जन्म अनुभूति गरेको संसदमा उभिँदै गर्दाखेरि मैले त्यो महसुस गरेँ र त्यो महसुस गर्दै गर्दाखेरि चाहिँ मैले एउटा जिम्मेवारीपूर्वक मैले मतदाताको बिचमा जे भनेको थिएँ कि म निर्वाचित भएर गएपछि सबै कुरा गर्छु भन्दिनँ, तर म जे गर्छु इमान्दारितापूर्वक गर्छु भनेको थिएँ र मैले इमान्दारितापूर्वक मैले कार्य गर्नुपर्छ र त्यो इमान्दारिता मैले शहादतप्रति, त्यो इमान्दारिता मैले योद्धाहरूप्रति, त्यो इमान्दारिता मलाई मत दिनेहरूप्रति, त्यो इमान्दारिता मलाई जन्म दिने मेरो बाबाआमाप्रति, मेरो परिवारका सदस्यप्रति, मसँग आशा र अपेक्षा गर्नेहरूप्रति मैले निरन्तर सकारात्मक भएर, जिम्मेवार भएर, मेहनत गरेर, सानो भएर कार्य गर्नुपर्छ भन्ने कुराको महसुस अनुभूत मैले गरेँ। त्यस्तै पहिलो पटक नै सांसदको रूपमा संसद भवन प्रवेश गरेका जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त रावतले जनमुखी सेवा प्रदान गर्नु पार्टीको मुख्य जिम्मेवारी रहेको भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई प्राथमिकतामा राख्ने बताए। डाक्टर मेडिकल डाक्टर त होइन, पिएचडी डाक्टर हो। अब हाम्रो चाहिँ एजेन्डाहरू मूल रूपमा सर्भिस डेलिभरी, शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्राथमिकतामा रहनेछ र शिक्षा खास गरी मध्य प्रदेशको लगभग 50% हाराहारीमा मात्रै रहेको हुँदाले त्यसलाई कसरी 95% भन्दा बढी लग्ने, त्यो चाहिँ एकदम टेन्जिबल वेमा लग्ने, त्यसरी अभियानकै रूपमा त्यसमा पार्टीका कार्यकर्ताहरूले संलग्न गरेर भए पनि त्यसलाई लग्ने प्रमुख एउटा लक्ष्य रहनेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम पनि पहिलो पटक सांसदको रूपमा संसद भवन प्रवेश गरेको भन्दै हरेक नेपाली नागरिकको जनजीविकाको विषयलाई संसदमा आवाज उठाउने प्रतिक्रिया दिए। नागरिकहरूको जनजीविकासँग सम्बन्धित हरेक विषयमा नागरिकहरूको पक्षमा हामीले वकालत गर्नेछौँ। यहाँबाट ती नीति नियमहरू चाहिँ नेपाली जनताको पक्षमा हुने किसिमले, सबैजनालाई फाइदा हुने किसिमले हामी बनाउने गरी हामी काम गर्छौँ। सांसदहरूले नेपाली भाषामा बाहेक अन्य 14 मातृभाषामा शपथ लिएका थिए। 275 सांसद मध्ये जबराले राष्ट्रपतिबाट र जबरासँग 270ले शपथ लिए भने 4 जना सांसदहरू अनुपस्थित रहे। अनुपस्थित रहने सांसदहरूमा नेकपा एकीकृत समाजवादीका प्रेमबहादुर आले, नेकपा माओवादी केन्द्रका महेन्द्र राय यादव र रामकुमार राई तथा नेपाली कांग्रेसका माया राई अनुपस्थित थिए। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा जनताको अपेक्षा अनुसारको सभामुखको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराएपछि संसद भवनबाट बाहिरिने क्रममा उहाँले इमान्दारिताका साथ सभामुखको भूमिका निर्वाह गर्ने बताउनु भएको हो। उहाँले सदनमा निष्पक्ष रहेर आफूले संसदीय भूमिका निर्वाह गर्ने कुरामा अडिग रहेको समेत स्पष्ट पार्नुभयो। 7 सदस्य भएर यो सदनलाई फर्काउँछ। सभामुखको रूपमा अब त्यो सदनको अम्पायर हो। म अघि भने देशको असल चिताएर इमान्दारी साथ त्यो कर्तव्य निर्वाह। ज्येष्ठ सदस्य सभामुख जबराले ज्येष्ठ सदस्यको हिसाबले आफूले कार्य सकेपछि सदनमा जनताका भनाइहरूलाई बुलन्द पार्ने समेत उल्लेख गर्नुभयो। नेकपा एमाले आफ्ना सांसदहरूलाई राष्ट्रिय पोसाकमा उपस्थित हुन आफ्ना सांसदलाई निर्देशन दिएको थियो। शपथ लिन पुरुष सांसद दौरा सुरुवाल लगाएर संसद भवनमा उपस्थित भए। एमाले निर्देशन दिएको भए पनि नेपालको राष्ट्रिय पोसाक कुन हो भनेर कानूनमा व्यवस्था गरिएको छैन। एमालेको निर्देशनपछि भने राष्ट्रिय पोसाकका बारेमा चर्चा भने सुरु भएको छ। नेकपा एमाले सांसदहरूलाई शपथ लिने बेला राष्ट्रिय पोसाक लगाएर उपस्थित हुन निर्देशन दिएको थियो। तर एमाले समेत सहभागी भएर बनाएको नेपालको संविधानमा भने राष्ट्रिय पोसाकका बारेमा स्पष्ट रूपमा खुलाइएको छैन। राष्ट्रको गौरव र पहिचानलाई चिनाउने एक माध्यम भनेको राष्ट्रिय पोसाक पनि हो। नेपालको सन्दर्भमा नेपालको राष्ट्रिय पोसाक भनेर दौरा सुरुवाल ढाका र टोपीलाई चिनिँदै
आइरहेको छ, तर यसबारे कानूनी व्यवस्था भने छैन। राष्ट्रिय भाषा नेपाली र राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट र ढाका टोपीलाई जीवन्त राख्नुपर्ने संस्कृतिविद जगमान गुरुङ बताउँछन्। यो हाम्रो चाहिँ स्वाभिमान हो, किनभने कुर्ता सुरुवाल लगायो भने भारतसँग मिल्छ, बख्खु लगायो भने तिब्बतसँग मिल्छ। भोटो र कछाड र गादोले अब अन्तर्राष्ट्रमा त्यति प्रभाव पार्न सक्दैन, तर चाहिँ दौरा सुरुवाल र कोट टोपी लगाएपछि यसले नेपालीहरूको स्वाभिमान बढाउँछ र जहाँ गए पनि यो नेपाली रहेछ भनेर त्यो स्वाभिमान बढाउँछ। त्यो हाम्रो राष्ट्रको गौरव हो। यता नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व मन्त्री होमनाथ दाहालले नेपालको पहिचान जगाउन राष्ट्रिय पोसाक आवश्यकता नरहेको बताउँछन्। राष्ट्रिय पोसाक बहसको विषय नभएको उनको तर्क छ। राष्ट्रिय पोसाक भने यो कुनै त्यो विषय नै होइन, यो छलफलको विषय। राष्ट्रियता बढाउनको लागि त भाषाको हुने भयो, संस्कृतिको कुरा हुने भयो, यी यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ भावनाका कुराहरू हुने भए त त्यो चाहिँ शिक्षा सबभन्दा ठुलो कुरा। त यो चाहिँ के भने पोसाक लगाएर दौरा सुरुवाल लगाएको मात्रै चाहिँ नेपाली राष्ट्रियता अरू चाहिँ होइन भनेर भन्न मिल्दैन। यो त कुनै अहिलेको लागि कुनै ऊ नै होइन, प्रश्नै होइन, कुनै छलफलको विषय नै होइन नि। एमाले निर्देशन दिएपछि एमाले सांसदहरू भने दौरा सुरुवाल लगाएर संसदमा उपस्थित भएका थिए। त्यसबाहेक शपथ लिन जाने सांसदहरू आफ्नै जाजातिको पहिचान देखिन पोसाक लगाएर समेत शपथ लिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब ग्लोबल भोइस। प्रतिनिधि सभाका 270 सदस्यले आज ज्येष्ठ सदस्यसँग शपथ लिए। यसअघि जनप्रतिनिधिको कार्यकाल सुरु भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले प्रतिनिधि सभा सदस्यलाई सोधेका छौं, सांसदको रूपमा प्रतिनिधि सभामा तपाईको भूमिका कस्तो हुनेछ? होइन, पहिला त मलाई धेरै अनुभव नै छैन मलाई संसदको, र यो पहिलोचोटि म संसद भवन छिर्दैछु। अब यो विषयमा तपाईँलाई चाहिँ के छ भने तिमीभित्र गइसकेपछि धेरै कुराहरू मलाई थाहा होलान्। मतलब यो खालको शपथ त मैले जीवनमै पहिलोचोटि लिएको हो। अब त्यसले चाहिँ देशका प्रति चाहिँ आफूले भनेका विषयहरूका प्रति चाहिँ यो प्रतिबद्धता मौखिक मात्रै हुनु हुँदैन। हामीले चाहिँ यसलाई व्यावहारिक ढङ्गबाटै पुरा गर्न सक्नुपर्छ। एकदमै मलाई गर्व लागेको छ। हामी पहिलो पटक संसदमा पाइलाटेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी यहाँ आएका छौँ र आफ्नै अब मातृभाषामा शपथ र राष्ट्रिय थारू पोसाकमा शपथ लिन पाउँदाखेरि एकदमै गर्व महसुस भइरहेको छ। अब पहिला संसदमा पस्दा दर्शक दीर्घामा बसिन्थ्यो, त्यही भूमिका हुन्थ्यो। अब अहिले त सदस्यकै रूपमा भएको हुनाले यसमा मूलतः एउटा नीति निर्माणको मुख्य भूमिका हो। त्यसैले मुख्य भूमिका त्यो हुनुको नाताले नीति निर्माणमा त्यसमा पनि केन्द्रित भएर कुरा गर्दाखेरि नीतिगत हिसाबले सुशासनको क्षेत्रमा देखिने गरिकन, अनुभूत हुने गरिकन केही कामहरू गर्न सकिन्छ भन्ने लागेको छ बाहिर बस्दाखेरि। दलहरूको व्यथिति छ, व्यथिति नभएको भए यत्रो प्रतिशत भोट घट्थेन। जनमतमा त घटेको छ नि, 21% भोट घटेको छ। जुन पपुलर म्यान्डेट र समानुपातिकबाट थाहा हुन्छ। त्यस कारणले यो जुन व्यथिति छ त्यो व्यथिति को विरुद्धमा बोल्ने पनि हो, काम गर्ने पनि हो, र जनता र देशलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसैको लागि काम गर्ने। र हामी यो संसदको नियम परिधिमा रहेर जनताको न्याय दिने काम हामी गर्छौँ। अधुरो कामहरू जुन छन् र खास गरेर नियममा नचल्ने, नियम हुँदा पनि अब जुन गडबडी थियो त्यसलाई चाहिँ कसरी ठिक गर्ने, त्यसमा हाम्रो चाहिँ मुख्य भूमिका रहनेछ। कसरी बिताउने भन्ने कुराको हकमा अब पहिलो प्रथम संसदमा प्रवेश गरेको अवस्था हो र पार्टीको घोषणापत्र र निजी क्षेत्रको हक हित अधिकारको लागि हामीले प्रयास गर्छौँ। 5 वर्षको भूमिका खबरदारी हुन्छ। भ्रष्टाचार गर्न दिइँदैन र राष्ट्रघात गर्न दिइँदैन र देशका जनता र नागरिक र विदेशमा परेका अल्पत्र परेका नागरिक र आज हरेक नेपालीहरू विदेश जानुपर्ने जुन बाध्यता छ, यो बाध्यतालाई नेपालमा रोजगारी सिर्जनाका लागि जुन नीति निर्माण तहमा बसेर कानुन बनाउनु पर्ने हो, त्यो कानुन बनाउने तहमा चाहिँ हामी लागि पर्छौँ। मेरो भूमिका भनेको सडक, विद्युत, स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा नै रहने, केन्द्रित गरेर अगाडि बढाउने हो र त्यो सँगसँगै राष्ट्रमा, देशको लागि, राष्ट्रको लागि आइपर्ने समस्याहरू बारेमा
तीव्र ढङ्गले आफ्नो आवाजहरू उठाउने हो। भूमिकाको हिसाबले त म समानुपातिकमा हुँदाखेरि पनि सक्रिय रूपमै काम गरेको मान्छे हो। अब प्रत्यक्ष निर्वाचित भएर आइसके पछाडि संविधानको मर्म अनुसार कतिपय ऐन कानुन बनाउनुहरू बाँकी छ, त्यसमा जुन स्पिरिट थियो त्यो स्पिरिट अनुसारको बनाउनेमा बढी नीतिगत रूपमा आफू लाग्ने छु। म चाहिँ अहिले चाहिँ म पहिलोचोटि होइन, अहिले नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ सङ्घमा चाहिँ अहिले समानुपातिको सभा के अरे यो चाहिँ म चाहिँ अहिले प्रतिनिधि सभाको सदस्य यहाँभित्र चाहिँ प्रवेश गर्दै गर्दाखेरि मलाई पक्कै पनि नौलो फिल त भइरहेको छ र कामको सिलसिलामा म हिजो पनि कामहरू सानो ठुलो धेरै त्यति नभने पनि सानो ठुलो काम गर्दै आएको भए हुनाले मलाई त्यस्तो चाहिँ खासै गाह्रो होला जस्तो मलाई केही लागेको छैन। मेरो पहिलो काम भनेको त गाउँको दूरदराजमा रहनुभएका झुपडीमा बस्नुभएका दुई छाक खानाको निम्ति सङ्घर्षरत गरिबहरूको पक्षमा जो चाहिँ साँच्चीकै खाना लाउनको निम्ति सङ्घर्षरत हुनुहुन्छ, खोलामा बालुवा चालेर बस्नुभएको छ, दाउरा काटेर जीविका चलाउनु भएको छ, निगुरो बेचेर जीविका चलाउनु भएको छ, त्यस्ता नागरिकको पक्षमा मैले सकेको गर्छु भन्ने मलाई लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य पदको शपथ लिएसँगै संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री को बन्ने भन्ने विषयमा सल्लाह गरेर सहमतिमा पुग्ने बताउनु भयो। शपथ ग्रहण उत्साहका साथ सम्पन्न भएको र सरकार पनि उत्साहका साथ बन्ने उहाँको भनाइ छ। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने आकांक्षा सहित सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूसँगको छलफललाई पनि तीव्रता दिनुभएको छ भने एमालेसँग पनि आफ्ना प्रतिनिधि मार्फत छलफललाई अगाडि बढाइरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने बताउनु भएको छ। प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले जसले सरकार बनाए पनि प्रतिपक्षमा बसेर जनताका काम गर्ने प्रतिक्रिया दिनुभयो। उहाँले अबको सरकार हिजोको सरकार जस्तो बन्द नहुने भन्दै जनमुखी काम गर्ने सरकारको आवश्यकता रहेको समेत औल्याउनु भयो। सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ। अध्यक्ष लिङ्गदेनले सुशासन सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गले काम गरे मात्रै आफ्नो समर्थन रहने उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद सूर्य थापाले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने बताउनु भएको छ। सांसद थापाले मुलुकको राजनीतिक स्थायित्व र दीर्घकालीन हितका लागि पनि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने बताउनु भएको हो। सांसद थापाले मुलुकको दीर्घकालीन हित केन्द्रित भएर राजनीतिक दल अघि बढ्नुपर्ने धारणा समेत राख्नुभयो। गर्छौँ को आउनुहुन्छ, नेपाली कङ्ग्रेस आउनुहुन्छ कि माओवादी केन्द्र आउनुहुन्छ कि अब ठुला शक्ति भएको हुनाले नेपाली कङ्ग्रेस र एमाले मिलेर अगाडि जाँदा अलि दीर्घकालीन स्थायित्वका निम्ति पनि हितकर हुन्छ भन्ने मेरो अडान रहँदै आएको छ। थापाले जनताको मतलाई कदर गर्दै स्थायित्वका लागि प्रयास गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको छ। पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा बसेको पदाधिकारी बैठकले प्रचण्डलाई दलको नेतामा सर्वसम्मत गर्ने निर्णय गरेको हो। त्यस्तै सचिव हितराज पाण्डेलाई प्रमुख सचेतक बनाउने निर्णय समेत गरिएको छ। संसदीय दलको उपनेता र अन्य जिम्मेवारी भने पछि निर्णय गर्ने माओवादी केन्द्रले जनाएको छ।
बुधबार भएको नेपाली कांग्रेसको संसदीय दलको नेता चयनले पार्टीभित्र अझै खुला प्रतिस्पर्धा र नेतृत्वसँग जुझ्ने संस्कार छ भन्ने सन्देश दियो, जुन सन्देशले चौतर्फी प्रशंसा पनि पायो। कांग्रेसभित्र भएको निर्वाचनले पुस्तान्तरणको बहस छेड्नेहरूलाई बाटो खुल्ला मात्रै गरिदिएन, आगामी यात्रा पनि सहज गराइदियो। तर महामन्त्री समेत रहेका उम्मेद्वार गगन थापालाई आफ्नै समूहभित्रका नेताहरूले मत नदिएको विषयले भने यति बेला चर्चा पाएको छ। बुधबार नेपाली कांग्रेसले जुन लोकतान्त्रिक विधि अपनाउँदै संसदीय दलको नेता चयन गर्यो, यसले पार्टीभित्र अझै खुला प्रतिस्पर्धा र नेतृत्वसँग जुझ्ने संस्कार छ भन्ने सन्देश पनि दियो, जुन सन्देशको चौतर्फी प्रशंसा पनि भयो। ठूला र पार्टीभित्र संघर्ष, बहस, मन्थन र प्रतिस्पर्धा हुनुपर्छ भन्ने नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले यो संस्कार देखाउन नसकेका बेला कांग्रेसले अपनाएको विधिले उनीहरूलाई गतिलो झापट पनि दियो। कांग्रेसभित्र भएको निर्वाचनले पुस्तान्तरणको बहस छेड्नेहरूलाई बाटो खुल्ला मात्रै गरिदिएन, आगामी यात्रा पनि सहज गरिदियो। संसदीय दलको नेतामा को उम्मेद्वार बन्ने भन्ने विषय खास गरी संस्थापन इतर समूहमा लामो छलफल र बहस पनि भयो। यद्यपि संस्थापन पक्षले भने 76 वर्षीय देउबाको विकल्प देखेन। इतर समूहमा डाक्टर शेखर कोइराला र गगन कुमार थापालाई मनाउन ठूलो कसरत नै भयो। अन्ततः 15औं महाधिवेशनमा सभापतिमा पुनः शेखरलाई समर्थन गर्ने सहमतिमा थापा संसदीय दलको उम्मेद्वार बने र 89 मतमा 25 मत प्राप्त गर्दै पराजित पनि भए। यो समूहले आफ्नो टिममा 31 जना सांसद रहेको दाबी गरिरहेको थियो, तर 25 सांसदको मात्रै मत खसेपछि फेरि अर्को विषयले चर्चा पाएको छ, जसमा थापाले सबैभन्दा बढी विश्वास गरेका पात्रहरूले अदृश्य रूपमा धोका दिएको भने विश्लेषण भइरहेको छ। थापा पराजित भएसँगै उनलाई कसले मत हाले र कसले मत हालेनन् लेखाजोखा भइरहेका बेला उनीभन्दा सिनियर नेताहरूले नै सहयोग नगरेको कुरा बाहिर आयो, जुन कुरा सामान्य अड्कलबाजी सहजै विश्वास नलाग्ने खालको देखिन्छ। अर्कोतर्फ संस्थापन पक्षबाट पाएको आश्वासनले भूमिका खेलेको पनि विश्लेषण भइरहेको छ। सभापति देउबाको हातमा सत्ता र शक्ति देखेकै कारण भोलिको भविष्य खोज्नेहरू र अर्कोतर्फ गगनका साथमा रहेर संघर्ष बाहेक केही नदेख्नेहरूले साथ छोडेको पनि राजनीतिक वृत्तमा बहस भइरहेको छ। खास गरी गगनलाई समर्थन गरेका शेखर कोइराला, धनराज गुरुङ, चन्द्र भण्डारीले नै धोका दिएको सतही चर्चामा छ भने चन्द्र भण्डारीले त सामाजिक सञ्जालमा नै खरो टिप्पणी गर्दै यसको प्रतिवाद गरेका छन्। अनपेक्षित परिणामलाई लिएर शेखर कोइराला गगन थापा समूहमा फाटो ल्याउने प्रयास गरेको भन्दै उनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। सत्यलाई हत्केलाले छेक्ने र भ्रमको खेती नगरौं भन्दै उनले आफूहरूको अठोट र परिवर्तन सहितको नव नेपाल निर्माणको यात्रामा भ्रमका काँडा नबिछ्याइदिन पनि अनुरोध गरेका छन्। यसरी संसदीय दलको नेता छनौट प्रक्रियाले नेपाली कांग्रेसभित्र नेतृत्व लिन सक्ने आँट भएका नेताहरू छन् भन्ने पनि देखाउँछ र कांग्रेसमा लोकतान्त्रिक संस्कार छ भन्ने पनि सन्देश गएको छ। अर्कोतर्फ मतदान भनेको गोप्य हुने हुनाले कसले मत दियो र कसले मत दिएन भन्दै टाउको गन्ने प्रवृत्तिले भने भविष्यमा नेतृत्वप्रति बढ्ने अविश्वासमा भने नेताहरू चनाखो हुनुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडी का लागि सुदर्शन आचार्यको रिपोर्ट। बिहिबार नेपाल बार एसोसिएसनको 67औं दिवस मनाइएको छ। बार परिसरमा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै दिवस मनाइएको हो। दिवसको अवसरमा कानुनविदहरूले गुणस्तरीय न्याय सम्पादनका लागि नेपाल प्रहरीको अनुसन्धानदेखि सरकारी वकिल, अदालतको फाँट र न्यायपालिकाको काममा सुधार हुनुपर्ने जोड दिएका छन्। कानुनविदहरूले गुणस्तरीय न्याय सम्पादनका लागि नेपाल प्रहरीले अनुसन्धानदेखि सरकारी वकिल, अदालतको फाँट र न्यायपालिकाको काममा सुधार हुनुपर्ने जोड दिएका छन्। नेपाल बार एसोसिएसनको 67औं दिवसको अवसरमा आयोजित कार्यक्रममा कानुनविदहरूले गुणस्तरीय न्याय सम्पादन हुन नसक्नुमा वकालत र वकिलहरूको मात्रै दोष नरहेको र यसमा दिगो प्रणाली दोषी रहेको बताएका छन्। साथै न्यायकर्मीहरू स्वार्थ पूरा गर्नका लागि भन्दा पनि न्याय भयो कि भएन भन्ने कुरामा जोड दिएर अघि लाग्नुपर्ने उनीहरूको जोड छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायालयमा हुने विकृति
विसङ्गति विरुद्ध नेपाल बार एसोसिएसन न्यायपालिकाको शुद्धिकरणका लागि लागेको बताएका छन्। नेपाल बार बिचौलिया विहीन न्यायपालिका बनाउनुपर्छ भन्नेमा स्पष्ट रहेको भन्दै उनले न्यायमा जनताको सहज पहुँच होस् भन्ने विषयमा बार लागि परेको बताएका छन्। स्तरीय न्यायको सम्पादन हुन नसक्नुमा केवल वकालतमा रहेका व्यक्तिहरू या वकिलको मात्रै दोष होइन, कानुन व्यवसायीहरूको मात्रै दोष होइन, यसमा सिङ्गो प्रणाली दोषी छ भन्ने म मान्दछु। हामीले त्यसैले नेपाल बार एसोसिएसनले 5 ठाउँमा सुधार हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो भन्दै गर्दाखेरि 5-fold रिफर्मेसन भनेर हामीले भनेका छौँ। त्यो भनेको के हो भने प्रहरीको अनुसन्धानदेखि मुद्दामा प्रहरीको अनुसन्धानदेखि सुधार जरुरी छ, सरकारी वकिलमा सुधार जरुरी छ, यो कानुन व्यवसायीहरू जो स्वतन्त्र कानुन व्यवसायीहरू छन् उनीहरूमा सुधार जरुरी छ, अदालतको फाँटमा तल्लोदेखि लिएर माथि मुख्य रजिस्ट्रारसम्मको फाँटमा सुधार जरुरी छ भने न्यायपालिकामा काम गर्ने न्यायकर्मीहरू अर्थात् न्यायाधीशहरूमा पनि सुधार हुन जरुरी छ। यसरी 5 ठाउँमा सुधार हुन सके मात्रै बल्ल न्यायालय सुधार हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यस्तै अधिवक्ता तुलसीराम पराजुलीले पछिल्लो समय अदालत बार र कानुन व्यवसायीप्रति न्याय सम्पादनको विषयमा नराम्रा धारणाहरू आइरहेको भन्दै त्यसलाई चिर्न आवश्यक रहेको उल्लेख गरेका छन्। आगामी दिनमा भएका गल्तीलाई सच्याएर अघि बढ्नुपर्ने र न्याय सम्पादन गर्नेले पैसा धेरै असुल गर्ने कुरालाई युवा कानुन व्यवसायीहरूले रोक्न आवश्यक रहेको उनको भनाइ छ। पछिल्लो समय अदालत र बार र कानुन व्यवसायीहरूप्रति एक किसिमको एउटा धारणा बाहिर सार्वजनिक भएको छ। वकिलहरू पनि एउटा पक्षको र विपक्षको कानुन व्यवसायहरू मिल्छन्, पैसाको कारोबार गर्छन् भन्ने कुरा जुन जनमानसमा एउटा संयम पैदा भएको छ, यसप्रति म अहिले पनि ध्यान आकर्षण गर्न चाहन्छु। केही व्यक्तिहरूको गलत क्रियाकलाप र 1-2 जना गलत व्यक्तिहरूले यो कतै गरेका रहेछन् भने पनि आगामी दिनहरूमा यसमा चाहिँ नेपाल बार एसोसिएसनले यसलाई सच्याउने दिशामा अगाडि बढ्छ र हामी जस्ता युवा कानुन व्यवसायीहरूले खास गरी पक्ष र विपक्षको कुराहरू एकअर्काका वकिलहरू मिल्ने र क्लाइन्टहरूबाट धेरै पैसा असुल गरेको भन्ने विषय छ। यसको विषयमा पनि हामी युवा कानुन व्यवसायीहरू हामी थप सशक्त ढङ्गबाट अगाडि बढ्छौँ। त्यस्तै वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालले वकिलहरू बहस पैरवीमा आर्थिक चलखेल गर्दैनन् भन्न नसकिने बताएकी छन्। अदालतमा न्यायाधीश र वकिलले गर्ने व्यवहार देख्दा कानुन व्यवसायीहरूलाई नै निराशा लाग्ने गरेको उनको प्रतिक्रिया छ। न्यायालयभित्र को छन् त वास्तवमा यो आर्थिक चलखेलमा भनेर कुरा गर्दाखेरि अब न्यायाधीश छन्, वकिल छन् भन्ने कुराहरू आइसकेको हुनाले अब त्यो धेरै मेहनत गरेर आएको र धेरैसँग बुझेर आएको हुनाले अब अहिले आएर मैले चाहिँ अब अदालतमा चाहिँ यो वकिलहरूले चाहिँ यो बहस पहिलेमा आर्थिक चलखेल गर्दैनन् भन्न सक्ने अवस्था पनि रहेन। वकिल तथा अधिवक्ताहरू राजनैतिक दलहरूको एजेन्डा बोकेर न्याय सम्पादनमा लाग्ने गरेको आरोप लाग्ने गरेको बेला उनीहरूले नै पेसालाई मर्यादित र शुद्धिकरण गर्दै लैजानु पर्नेमा जोड़ दिएका छन्। निष्पक्ष न्याय सम्पादन नभएको गुनासो बढ़िरहेका बेला कानून व्यवसायीको क्षेत्रमा ठूलो शुद्धिकरण गर्न जरुरी रहेको देखिन्छ भने कानून व्यवसायीहरू राजनीतिप्रति भातृ संगठनकै रूपमा खडा भएको भ्रमलाई चिर्न आवश्यक छ। नेपालको राजनीतिक परिपाटी गलत छ भन्दै लामो समयदेखि सञ्चार कर्म मार्फत वकालत गर्दै आएका रवि लामिछाने नयाँ पार्टी खोलेर राजनीतिमा होमिनु भएको छ। उनै लामिछानेले आज पहिलो पटक संसद प्रवेश गर्दा केही फरक परिस्थितिको सामना समेत गर्नु पर्यो। नेपालको राजनीति दुर्गन्धित छ। राजनीतिक पार्टीहरू र पार्टीका नेता कार्यकर्ता सबै फोहोरी खेलमा रुमलिएका छन् भन्दै टेलिभिजन कार्यक्रममा कटाक्ष गर्ने रवि लामिछाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नाम दिएर त्यही पार्टीको सभापति भई नेपालको राजनीतिमा पाइला टेकेका छन्। चितवनबाट सांसदमा चुनिएका लामिछानेले संसदमा अब के गर्लान् भन्ने विषयमा सबैको चासो देखिन्छ। संसद बैठक कक्षमा प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ ग्रहण गर्न पुगेका रवि केही फरक स्वभावमा देखिए। लामिछाने राजनीतिमा पहिलो अनुभव बटुल्दै पहिलो पटक संसद भवनमा नेपाली पोसाकमा सजिएर पुगेका थिए। सधैँ नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूको आलोचना गर्ने रवि लामिछानेको संसद बैठक कक्षमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग जम्का भेट भयो। शपथ ग्रहणपछि बाहिर निस्किने क्रममा प्रधानमन्त्री देउवा र लामिछाने बीच जम्का भेट भएको हो। लामिछानेले 2 हात जोड्दै नमस्कार गरेर हात मिलाए। देउवाले पनि त्यसलाई स्वीकार गरे। तर रवि लामिछाने देउवासँग केही भन्दै गरेको र देउवाले उनलाई मतलब नगरेको दृश्यमा
देख्न सकिन्छ। त्यसपछि सञ्चारकर्मीहरूसँग उनै लामिछाने भने सरकार गठनका लागि साना पार्टीको भूमिका महत्वपूर्ण हुने भन्दै आफ्नो दल निर्णायक शक्तिका रूपमा रहेको संकेत भने गरेका छन्। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ। बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब यता संसद बैठक कक्षमा भने लामिछानेलाई पहिलो लहरमै बस्ने व्यवस्था मिलाइएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टीकै हैसियत लामिछानेले पनि संसदमा पाएका छन्। अब इकोनोमिक न्यूज। बिहिबार शेयर बजार स्थिर देखिएको छ। शेयर बजार परिसूचक नेप्से आज 0.01 अङ्कले घटेर 1867.21 बिन्दुमा झरेको छ। आज अन्य म्युचुअल फन्ड र बैंक समूहको शेयर सामान्य बढेको छ भने अन्य समूहको शेयर सामान्य घटेको छ। कारोबार रकम भने आज बढेको छ। 247 वटा कम्पनीको 31,11,000 किता शेयर 1,11,97,00,000 रुपियाँमा कारोबार भयो। अब पालो इन्टरनेशनल न्यूजको। चीन, जापान र दक्षिण कोरियामा कोरोनाको नयाँ लहर देखिएपछि भारतले पनि सतर्कता अपनाउन थालेको छ। भारतले बुधबारदेखि देशका सबै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा विदेशबाट आउने यात्रुहरूको कोरोना परीक्षण सुरु गरेको छ भने सबै राज्य सरकारलाई कोरोनाको अवस्थाबारे समीक्षा गर्न समेत भनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार देशमा कोरोनाको अवस्थाबारे उच्च स्तरीय बैठक समेत डाकेका छन्। बैठकमा चीन, जापान, कोरिया, ब्राजिल, अमेरिका लगायतका देशमा फैलिएको संक्रमणबाट पर्न सक्ने असर न्यूनीकरणका बारे रणनीति बन्ने बताइएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले सबै राज्य सरकारहरूलाई उच्च सतर्कता अपनाउन र संक्रमणको प्रभावित लहरका लागि तयार रहन निर्देशन दिएको छ। बुधबारको तथ्याङ्क अनुसार भारतको राजधानी दिल्लीमा 0.19% मात्रै संक्रमित फेला परेका थिए। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच वाशिङटन डीसीमा भेटवार्ता भएको छ। भेटमा जेलेन्स्कीले अमेरिकाले गरेको सहयोगको प्रशंसा गरे भने बाइडेनले युक्रेनलाई थप सहयोग गर्ने वाचा गरेका छन्। यता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भने रुस युक्रेन द्वन्द्वको कारक रुस नभएर तेस्रो मुलुकको नीति रहेको आरोप लगाइरहेका छन्। युक्रेन र रुसबीच युद्ध चलिरहेको बेला युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की भने यति बेला अमेरिकामा छन्। यस वर्षको फेब्रुअरीमा रुसी आक्रमणपछि जेलेन्स्की पहिलो पटक विदेश भ्रमणमा निस्किएका हुन्। अमेरिका भ्रमणमा निस्किएका जेलेन्स्कीले जो बाइडेनलाई व्हाइट हाउसमा भेटेका छन्। भेटवार्तापछि दुवैले संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गरेका थिए। यस क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले युक्रेनलाई $2 अर्ब भन्दा बढीको नयाँ प्याकेज सहयोगको रूपमा दिएको पुष्टि गरेका छन्। यससँगै अमेरिकाले $45 अर्ब को अर्को प्याकेज दिने वाचा समेत गरेको छ। बुधबार पत्रकार सम्मेलनमा बाइडेनले युक्रेनको सहयोगप्रति आफूलाई कुनै चिन्ता नभएको बताएका छन्। युक्रेनका केही सहयोगी राष्ट्रहरूले युद्धका कारण उत्पन्न समस्या, विश्वभर खाद्यान्न र इन्धनको अभावबारे चिन्ता व्यक्त गरिरहेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँग केवल शान्ति भनेको र आफ्नो देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा कुनै सम्झौता नभएको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो युद्धमा जेलेन्स्की एक्लो नभएको बताएका छन्। सम्बोधनका क्रममा बाइडेनले युक्रेनलाई नयाँ मिसाइल प्रतिरक्षा प्रणाली सहित दीर्घकालीन अमेरिकी समर्थनको बाचा दोहोर्याए। युक्रेनी राष्ट्रपतिले बाइडेन, अमेरिकी कांग्रेस र आम अमेरिकी समर्थनको प्रशंसा गरे। यता संयुक्त राज्य अमेरिकाले युक्रेनलाई रुसको लगातार हवाई आक्रमणबाट जोगाउन आफ्नो आधुनिक प्याट्रियट एयर डिफेन्स सिस्टम उपलब्ध गराउने बुधबार घोषणा गरेको छ।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको वाशिंगटन भ्रमणमा अमेरिकाले $1.85 बिलियन सहयोग गर्ने बाचा गरेको छ। एयर डिफेन्स सिस्टम यस सुरक्षा प्याकेजको हिस्सा रहेको बताएको छ। गत फेब्रुअरीमा रुसले आक्रमण गरेपछि राष्ट्रपति जेलेन्स्कीको पहिलो विदेश यात्रालाई किभको लागि ठूलो उपलब्धिको रूपमा व्याख्या गरिएको छ। भ्रमणका लागि जेलेन्स्कीले लामो समयदेखि अमेरिकालाई दबाब दिइरहेका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पेट्रियट प्रणाली दिने अमेरिकी घोषणाको प्रशंसा गर्दै यसले वायु रक्षा प्रणालीलाई बलियो बनाउने बताए। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रुससँग युद्ध चलेसम्म अमेरिका युक्रेनको साथमा रहने प्रतिबद्धता व्यक्त गरेका छन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धका लागि रुसलाई जिम्मेवार ठहर्याउनु उचित नभएको बताएका छन्। एक वरिष्ठ सैन्य अधिकारीसँगको टेलिभिजन संवादमा उनले युक्रेनलाई आफूले भाइ जस्तै सम्झने बताए। उनले यो द्वन्द्वको कारक रुस नभएर तेस्रो मुलुकको नीति रहेको जिकिर गरे। पुटिनसँग संवादमा रहेका सैन्य अधिकारीले सन् 2023 सम्म विशेष सैन्य अपरेसन जारी राख्ने बताएका छन्। पुटिनले रुस पैसा खर्च गर्न तयार रहेको र त्यसको कुनै सीमा नभएको बताएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। स्पेनिश फुटबल क्लब क्याथेरेनियो एफसी मैत्रीपूर्ण खेलका लागि नेपाल आउने भएको छ। लुम्बिनी गार्डन फाउन्डेसनले आज पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। क्याथेरेनियो एफसीले नेपालमा 2वटा मैत्रीपूर्ण खेल खेल्नेछ। क्याथेरेनियो स्पेनको दोस्रो डिभिजनको लिग खेलिरहेको क्लब पनि हो। स्पेनिश क्लबले नेपाल भ्रमणका क्रममा पुस 13 गते पोखरा रंगशालामा गण्डकी 11 सँग मैत्रीपूर्ण खेल खेल्नेछ। गण्डकी 11 को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङले गर्नेछन्। गण्डकी 11 को प्रशिक्षण राजेन्द्र तामाङले गर्नेछन्। त्यस्तै पुस 14 गते काठमाडौँको दशरथ रंगशालामा काठमाडौँ 11 सँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ 11 को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान बैराज महर्जनले गर्नेछन्। काठमाडौँ 11 को प्रशिक्षण मेघराज केसीले गर्नेछन्। स्पेनिश क्लब क्याथेरेनियोसँग स्पेनका पूर्व राष्ट्रिय खेलाडी सहित ला लिगा फुटबल क्लब रियल मड्रिड, बार्सिलोना र एथलेटिक मड्रिड जस्ता ठूला क्लबमा खेलेका अनुभवी खेलाडी रहेका छन्। नेपालमा फुटबलको विकास तथा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने लक्ष्यसहित मैत्रीपूर्ण खेल आयोजना गरिएको आयोजकले जनाएको छ। क्याथेरेनियोले काठमाडौँ र पोखरा 1-1 मैत्रीपूर्ण खेल खेल्नेछ। अखिल नेपाल फुटबल संघ एन्फा कास्की जिल्ला फुटबल संघको सहकार्यमा शान्तिका लागि फुटबल भन्ने नारा सहित आयोजनामा हुन लागेको मैत्रीपूर्ण खेल पुस 13 र 14 गते हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा सदस्यले लिए ज्येष्ठ सदस्यसँग शपथ। दलका नेताको दौडधुप तीव्र, सत्ता भागभन्दामा अझै सहमति जुटेन। नेपाली बाहेक 14 मातृभाषामा 27 सांसदले लिए शपथ। हातमा गीताको पुस्तकदेखि गोडामा खराउ लगाएको रोचक दृश्य। गठबन्धनकै सरकार बन्नेमा माओवादी अध्यक्ष ढुक्क। राप्रपा अध्यक्ष लिङ्गदेन एमाले नेता थापा कांग्रेस एमाले मिल्नुपर्ने पक्षमा। युक्रेनलाई अन्तिम समयसम्म साथ दिने अमेरिकी राष्ट्रपतिको आश्वासन। तेस्रो मुलुकले गर्दा युद्ध भएको रुसको प्रतिक्रिया। र स्पेनिश फुटबल क्लब क्याथेरेनियो मैत्रीपूर्ण खेल खेल्न नेपाल आउने। काठमाडौँ र पोखरामा 2 खेल हुने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।